नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। देउवा नै कांग्रेसको सभापतिमा दोहोरिए कांग्रेसले दुःख पाउने कांग्रेस नेता सिंहको दाबी। पार्टीभित्र आन्तरिक लोकतन्त्र समेत समाप्त भएको भनाई। लुम्बिनी प्रदेशले बनाएको सञ्चार विधेयक पुनर्लेखन गर्न सरकारवालाहरूको सुझाव। विधेयकले सञ्चार माध्यमका सञ्चालक र सञ्चारकर्मी नै तर्सिने वातावरण बनेको दाबी। र एसियाली टेबल टेनिस प्रतियोगितामा नेपाललाई 2 महत्त्वपूर्ण जित प्राप्त। पुरुष टिम इभेन्ट्समा प्यालेस्टाइनमाथि 3-1 को सहज जित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले सभापति शेरबहादुर देउवाको कार्यकाल कांग्रेसका लागि निराशाजनक रहेको बताउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ महानगर अधिवेशनको शनिबार उद्घाटन गर्दै नेता सिंहले पार्टीको 14औं महाधिवेशनमा नेतृत्व परिवर्तन जरुरी रहेकोमा जोड दिनुभयो। नेता सिंहले अब पनि सभापतिमा शेरबहादुर देउवा नै दोहोरिने हो भने कांग्रेसले अझै दुःख पाउँछ भन्दै देउवाको नेतृत्वमा पार्टीले चुनाव हारेको र पार्टीभित्र आन्तरिक लोकतन्त्र समेत समाप्त भएको बताउनुभयो। नेता सिंहले आफू गिरिजाप्रसाद कोइराला सभापति रहेकै पार्टीको उपसभापति भइसकेको व्यक्ति रहेको भन्दै अब नेतृत्वमा आफ्नो स्वाभाविक दाबी रहने जिकिर गर्नुभयो। गणेशमान सिंहको परिवारमा भएकै कारण जिन्दगीभर दुःख पाएको भन्दै सिंहले देशभरका दुःख पाएका कार्यकर्ताको लागि आफू अगाडि बढेको दाबी समेत गर्नुभयो। राम्रो मात्र होइन, त्यो अचिभ गर्नलाई चाहिँ लामो स्ट्रगल गरेको त कांग्रेसको इतिहास छ नि त। मैले भने नि, साउथ एसियाको कुरा के, वर्ल्डमा नै नेपाली कांग्रेस पार्टी यो डेमोक्रेटिक भ्याल्युजहरूलाई चाहिँ स्ट्रगल गरेको पार्टीको रूपमा संसारभरिले चाहिँ चिन्छ नेपाली कांग्रेस पार्टीलाई। यो कुरा मैले किन भनिरहेको छु भने महत्त्व बुझ्नु पर्यो नेपाली कांग्रेस पार्टीको। यो चान्चुनी पार्टी हो, यो चाहिँ के कम्युनिस्ट पार्टीहरू हो, यो चाहिँ कमाउ धन्दामा चाहिँ लाग्ने कम्युनिस्ट पार्टीहरू जस्तो होइन नि त। उता देशकै केन्द्र रहेको काठमाडौँको कांग्रेस पार्टी सभापतिका लागि तीव्र प्रतिस्पर्धा भएको छ। काठमाडौँ महानगरपालिकाको सभापतिमा कांग्रेस पार्टी सभापति शेरबहादुर देउवा र नेता भीमसेन दाम प्रधानको पक्षबाट नीलकाजी साक्यको प्यानल खडा भएको छ। साक्यको प्यानल बीच कांग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंहको पक्षबाट प्रगतिमान रञ्जितको प्यानल बीच प्रतिस्पर्धा हुँदैछ। काठमाडौँ महानगरपालिकाको सभापतिका उम्मेद्वार साक्य समूहको उपसभापतिहरूमा सन्तकुमार महर्जन, सुशीला ढकाल, सचिवहरूमा सुसन वैद्य र पुरुषोत्तम खकुरेल र सहसचिवहरूमा विमला लामिछाने र अमृत मानन्दर हुनुहुन्छ। यसैगरी अर्का सभापतिका उम्मेद्वार रञ्जित समूहमा उपसभापतिहरूमा सुवीरनाथ खनाल र भरत कान्दुकार, सचिवहरूमा सम्झना राई र रमेश उप्रेती, सहसचिवहरूमा इन्द्ररत्न बज्राचार्य र मुना सिटौला रहनु भएको छ। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले क्रियाशील सदस्यता टुङ्गिएका जिल्ला, वडा र पालिकाहरूमा अधिवेशन गर्न निर्देशन दिएसँगै काठमाडौँ महानगरपालिका सहित 10 वटा नगरपालिकाहरूमा शनिबार अधिवेशन सुरु भएको हो। लुम्बिनी प्रदेश सरकारले बनाएको सञ्चार विधेयक पुनर्लेखन गर्न सरकारवालाहरूले सुझाव दिएका छन्। बुटवलमा शनिबार संसदीय मामिला पत्रकार समाजको आयोजनामा भएको सञ्चार विधेयक पुनरावलोकन सम्बन्धी छलफल कार्यक्रममा सहभागीहरूले संविधानको प्रावधान विपरीत सञ्चार माध्यमहरूलाई अंकुश लगाउने गरी प्रदेश सरकारले विधेयक ल्याउन लागेको भन्दै सच्याउन माग गरेका हुन्। कार्यक्रममा धारणा राख्दै विश्लेषक मणिकर कार्कीले संविधानसँग बाजिने गरी ल्याएको विधेयक फिर्ता गरेर पुनर्लेखन गर्नुपर्ने बताउनुभयो। उहाँले दर्ता नवीकरण बन्दै गर्न सकिने प्रावधान र झुटा विवरण भएमा 5,000 रुपियाँ जरिवानादेखि 6 महिनासम्म कैद वा सजाय गर्न सक्ने व्यवस्था राख्न नहुने बताउनुभयो। विश्लेषक मीनाक्षी नेउपानेले प्रेस स्वतन्त्रताको मानमर्दन गरी आएको विधेयक सञ्चार माध्यम र पत्रकारका लागि मात्र होइन, जनता, प्रदेश र राष्ट्रकै लागि विरोधी रहेको बताउनुभयो। उच्च अदालत बार बुटवलका जोक बहादुर केसीले शासकहरू आफ्ना सूचना लुकाउन खोज्दा विधेयक निरङ्कुश बनाएको भन्दै संशोधन होइन पुनर्लेखन गर्नुपर्ने बताउनुभयो। मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय अध्यक्ष गोविन्द खनालले विधेयक नकारात्मक धारबाट आएको बताउँदै समाचारका विषयमा हुने
कमी कमजोरीलाई पनि फौजदारी कानुन सरह कारबाहीको प्रक्रिया राखेर विचार अभिव्यक्त गर्ने नागरिक, सञ्चार माध्यमका सञ्चालक र सञ्चारकर्मी तर्सिने वातावरण बनेको दावी गर्नुभयो। पत्रकार महासङ्घ नेपालका केन्द्रीय सदस्य भवानी प्रसाद पाण्डेले पत्रकारको हकहित मात्र होइन, सञ्चार माध्यम कसरी चल्ने, विज्ञापनको बाँडफाँड कसरी गर्ने भन्ने कुरा पनि विधेयकमा नरहेकाले यसलाई सच्याउनु पर्ने बताउनुभयो। चालु आर्थिक वर्षमा कपिलवस्तुमा नदीजन्य वस्तुको दर रेट 50% वृद्धि भएको छ। लुम्बिनी प्रदेश सरकारले आर्थिक अध्यादेश मार्फत दर रेट बढाएपछि गिट्टी, बालुवा र ढुङ्गा महँगो हुन गएको हो। चालु आर्थिक वर्षमा लुम्बिनी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रस्तुत गरेको अध्यादेशमा प्राकृतिक स्रोत शुल्कमा लाग्ने दर वृद्धि गरेको हो। तोकिएको नयाँ दरमा स्थानीय सरकारले ठेक्का लगाउनु समेत सुरु गरेका छन्। कपिलवस्तुको बुद्धभूमि नगरपालिका र विजयनगर नगरपालिकाले नयाँ दर रेटमा ठेक्का लगाउन सूचना प्रकाशन गरेका छन्। गत वर्ष तराईका जिल्लामा गिट्टी, बालुवा र ढुङ्गा प्रति घन फुटको 8 रुपियाँ कायम रहेको थियो। यो वर्ष बढेर 12 रुपियाँ तोकिएको छ। यसैगरी पहाडी जिल्लाका लागि प्रति घन फिटको मूल्य 8 रुपियाँ तोकिएको छ। गत वर्ष प्रति घन फुट 5 तोकिएको थियो। दर रेट बढाएसँगै विकास निर्माणका काम तथा घर र अन्य संरचना निर्माणका काममा थप खर्चिलो हुने भएको हो। सरकारले लिने दस्तुर वृद्धि भएपछि उपभोक्ताले पाउने मूल्य अझ आकाशिने नागरिक समाज कपिलवस्तुका अध्यक्ष दुलक पछाइले बताउनुभयो। राज्यलाई तिर्नुपर्ने दस्तुर बढेपछि सामग्रीको समेत मूल्य स्वाभाविक रूपले वृद्धि हुने व्यवसायीको दाबी रहेको छ। मूल्य बढेसँगै कालोबजारी समेत बढ्ने हुनाले सरकारवाला निकायले ध्यान दिनुपर्ने विजयनगर गाउँपालिका 5 का रामप्रकट कोरीले बताउनुभयो। पछिल्लो 24 घण्टामा 659 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। 5598 वटा आरटीपीसीआर परीक्षण गरिएकोमा 659 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 2621 वटा एन्टिजेन परीक्षण गर्दा 208 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 96.4% रहेको जनाएको छ। पछिल्लो 24 घण्टामा 1123 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 9 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 11,157 जना संक्रमितले ज्यान गुमाइसकेका छन् भने सक्रिय संक्रमित हुने 17,652 जना पुगेका छन्। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको सैना मैनामा रहेको दुधराक्षे बाँसगढी खानेपानी तथा सरसफाई संस्थाले खानेपानीको स्वच्छता, उपभोक्ताको स्वास्थ्य र सरसफाईका विषयमा शनिबार अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। संस्थाका अध्यक्ष छवि पाठकको अध्यक्षतामा भएको अन्तर्क्रिया कार्यक्रमको सञ्चालन मुक्तबहादुर थापाले गर्नुभएको थियो। संस्थाका उपाध्यक्ष निरबहादुर पुलामीले स्वागत गरेको कार्यक्रममा खानेपानी संस्थाको उपभोक्ता, लाभान्वित क्षेत्रका प्रत्येक टोल विकास समिति, विद्यालय, क्लब लगायतको सहभागिता रहेको थियो। अन्तर्क्रियामा खानेपानीको समस्या, सार्वजनिक शौचालयको अवस्था र सरसफाईको समस्याका विषयमा छलफल गरिएको थियो। अहिले 3,60,000 लिटर क्षमताको पानी टङ्कीबाट खानेपानी वितरण गर्दै आएको संस्थाले 4,50,000 लिटर क्षमताका 2वटा खानेपानी ट्याङ्की निर्माण गरिरहेको छ। संस्थाले सैनामैना नगरपालिकाको वडा नम्बर 7, 8, 9 र कञ्चन गाउँपालिकाको लौसा क्षेत्रका गाउँलेलाई खानेपानी वितरणको सेवा प्रदान गर्दै आएको छ। साझा समाचारमा अब पालो रिपोर्टको। अहिले नेपाली युवाहरूमा पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने मानसिकता बढेको छ। भविष्य खोज्दै युरोप र अमेरिका जाने रहर बढ्दो छ। तर पैसा कमाउन विदेश होइन, नेपालमै पनि गर्न सकिन्छ भन्ने उदाहरण प्रशस्त देखिन थालेका छन्। एक रिपोर्ट। रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 6 भरतपुरमा 15 जना युवाको समूह अहिले कृषिमै भविष्य खोज्दै सामूहिक पशुपालन तथा खेतीमा रमाउन थालेको छ। 2 वर्ष अगाडि सृजनशील कृषक युवा समूह नामक कृषि फारम दर्ता गरी सुरु गरिएको यो अभियानमा अहिले समूहले 60 वटा बाख्रा पालन गरिरहेको छ। 1.5 बिघा जग्गा भाडामा लिएर सुरु गरेको कृषि फारममा समूहले
पहिलो चरणमा बाख्रा पालनलाई प्राथमिकता दिएको छ। पछि बिस्तारै पशुपालनसँगै तरकारी खेती पनि गर्ने योजना यो समूहको छ। आफ्नै देशमा मेहनत गर्यो भने विदेश जानु पर्दैन भन्ने सोचले आफूहरूले समूह नै बनाएर यो अभियान सुरु गरेको समूहका सदस्यहरूको भनाइरहेको छ। युवाहरू पहिला समाज परिवर्तन होइन भोलिन्टियरिङ भन्दै हामी धेरै हिँड्यो र बिस्तारै के भने युवाहरू वैदेशिक रोजगारीको लागि बाहिर जाने क्रम हाम्रो सुरु भयो। मेम्बरहरू हराउँदै जाने होइन। अनि फेरि के भयो त भन्दा पहिला युवालाई स्वदेशमै केही गर्न सक्ने बनाउनुपर्छ अनि समाज परिवर्तन हुन्छ भन्ने हाम्रो एउटा विचार त्यहाँबाट आयो। त्यो घटना देख्दै गर्दा र हामीले चाहिँ युवाहरू मिलेर 2 वर्ष अगाडि नै एउटा कृषि काम गरौँ न त, यसले गर्दा धेरैलाई पनि इन्भल्भ गर्न मिल्ने भनौँ न। शैक्षिक रूपमा धेरै पढे लेखेको छैन भने पनि उसलाई तालिम दिएर कृषिमा अगाडि बढाउन सकिन्छ भन्ने सोचसहित हामीले चाहिँ यो कृषिको लागि हामीले 1.5 बिघा जग्गा चाहिँ लिजमा ल्यायौँ। समूहले कृषि समूह दर्ता गरेपछि सैनामिना नगरपालिका र लुम्बिनी प्रदेश सरकारबाट अनुदान सहयोग समेत पाएको छ। 15 लाख अनुदान पाएको समूहले अहिलेसम्म बाख्राखोर व्यवस्थापन, भुसा गोदाम लगायत भौतिक पूर्वाधार निर्माणमा करिब 28 लाख खर्च गरिसकेको छ भने 40 लाखसम्म खर्च गरेर कृषिलाई व्यवस्थित र प्रभावकारी बनाउने योजना रहेको जनाएको छ। अहिले पाएको अनुदान पर्याप्त नभए पनि समूहलाई अघि बढाउन अनुदानले ठूलो सहयोग गरेको छ। समूहले आगामी दिनमा बाख्रा पालनसँगै लोकल कुखुरा, हाँस र माछा पालन समेत गर्ने योजना रहेको जनाएको छ। नेपालमा बसेर आफ्नै घरको खाना खाएर पनि कृषिबाट आर्थिक क्रान्ति गर्न सकिन्छ भन्ने सोच यो समूहमा आएको छ। बाख्रा सँगसँगै हाम्रो चाहिँ यो एरियामा चाहिँ नर्मली यो जुन जग्गा छ यहाँ चाहिँ हामीले लोकल कुखुराहरू, हाँस र माछाहरू राख्ने अबको प्लानिङ छ हाम्रो, जसले गर्दा यो मल्टी हुँदो रहेछ। यो बाख्राको दानाहरू हुन्छ, खसेको हुन्छ होइन, वेस्टेज गइरहेको हुन्छ, त्यो दानाहरू कुखुराले खाँदो रहेछ। विभिन्न किराकिरी हुन्छ, त्यो कुखुराले खाँदो रहेछ। र फेरि कुखुराहरू, हाँसहरूको फोहोरहरूबाट फेरि माछालाई पनि अलिकति सपोर्ट हुँदो रहेछ र त्यही माछा पोखरीमा हाँस पनि खेल्न मिल्दो रहेछ। यसले गर्दा अलिकति मल्टी नगर्दासम्म चाहिँ त्यति हामीले प्रभावकारी नदेखेको हुनाले हामीले अब निकट भविष्यमा छिटै नै त्यो कुराहरूलाई पनि हामीले अगाडि बढाउँदैछौँ। अहिले समूहमा 60 वटा बाख्रा रहेका छन्। तिनको व्यवस्थापन गर्न समेत चुनौती छँदैछ। त्यसमाथि तरकारी खेतीदेखि माछा र हाँस पालनसम्मको योजनाले समूहका सदस्यमा ऊर्जा थपिएको छ। तत्काल बाख्राको व्यवस्थापन गरिएको र तिनको रेखदेख, दानापानी र घाँसको जोहो गरेर समूहलाई प्रारम्भिक चरणमा सफल बनाउने योजना सहित सिक्ने अवसर प्राप्त भएको समूहका सञ्चालकहरूको भनाइरहेको छ। समूहगतमा सञ्चालन माउलाई एकतिर, पाठापाठी एकतिर, बोकाहरू एकतिर गराएर टाइममा दाना दिनु पर्यो, पानी दिनु पर्यो, घाँस दिनु पर्यो, सबै मिलाएर दिनु पर्यो। अब अरूले गरेको देख्दा पनि गरौँ कस्तो हुने रहेछ होइन, हामीले पनि गरौँ न भनेर त्यसरी। अझै पनि सरकारले कृषक समूहमा लगानी गर्ने हो भने कृषिबाट राम्रो आम्दानी गर्न सकिन्छ भन्ने विश्वास यो समूहमा रहेको छ। कृषि क्षेत्रबाट सरकारको लगानी अझै पर्याप्त छैन। युवाहरूको बढ्दो विदेश पलायन रोक्न सामूहिक कृषिको अवधारणा अनुसार अहिले सृजनशील कृषक युवा समूहले गरेको कृषि अभियान युवाहरूका लागि प्रेरणाको स्रोत बन्न सक्छ। त्यसका लागि सरकारले आगामी दिनमा कृषि क्षेत्रमा अनुदानको प्रतिशत बढाउने, कृषि गर्न युवालाई प्रोत्साहित गर्ने र सस्तो ब्याज अनुदानलाई थप प्रभावकारी बनाउनु जरुरी रहेको छ। जे हो, सृजनशील कृषक युवा समूहमा आबद्ध 15 जना युवाहरूले जसरी कृषिमा लगानी गरी कृषिमै रम्ने प्रयास गरेका छन् त्यसको सराहना गर्नै पर्छ। यस्तै अभियान अन्यत्र पनि गरिए कृषि क्रान्ति नेपालमै सम्भव हुनेछ भन्दा अतिशयोक्ति हुँदैन। साझा टेलिभिजनका लागि ब्युरोको रिपोर्ट। रिपोर्टपछि अब बाँकी समाचार। बुटवलमा विश्व अहिंसा दिवस मनाइएको छ। शनिबार मानव अधिकार तथा शान्ति समाज रूपन्देहीले विश्वमै अहिंसाका लागि उदाहरणको रूपमा मानिएका भारतका महात्मा गान्धीको जन्मदिन अक्टोबर 2 पारेर अहिंसा दिवस मनाएको हो। शान्ति समाज रूपन्देहीले बुटवलको राजमार्ग चौराहामा गान्धीको स्मरण गर्दै विश्व अहिंसा दिवस मनाएको हो। उक्त अवसरमा समाजका केन्द्रीय सभापति गोविन्द खनालले दिगो शान्ति बिना समाज र मुलुकले विकास र समृद्धि हासिल गर्न नसक्ने भएकाले हिंसालाई निर्मूल गर्नेतर्फ विश्वभरकै सरकार र राजनैतिक दलहरूको ध्यान जानुपर्ने उल्लेख गर्नुभयो। नेपाल विश्व शान्तिका अग्रदूत बुद्धको जन्मथलो भएकाले संसारभरि शान्ति र अहिंसाको सन्देश फैल्याउनु लुम्बिनी प्रदेश सरकारले विशेष नीति र योजना बनाउन खनालले आग्रह गर्नुभयो। दार्चुलामा भारतीय सुरक्षाकर्मीले तुइन काटिदिँदा नेपाली नागरिक जयसिंह धामी बेपत्ता भएको र गृह मन्त्रालयको प्रतिवेदनमा समेत घटनामा भारतीय सुरक्षाकर्मीको प्रत्यक्ष संलग्नता रहेको प्रतिवेदन सार्वजनिक गर्दा समेत भारतले दोषी सुरक्षाकर्मी पक्राउ गरी
सुपुर्दर्गी सन्धि अनुसार नेपाललाई हस्तान्तरण नगर्नु विडम्बना भएको खनालको भनाइ छ। राजनैतिक दलका युवा र विद्यार्थी सङ्गठनलाई हिंसा रहित समाज निर्माणमा प्रेरित गर्दै अहिंसा र प्रेममय विचारतर्फ उत्प्रेरित गर्ने अभियान देशव्यापी रूपमा चलाउन जरुरी रहेको मानवाधिकार तथा शान्ति समाज रूपन्देहीका सभापति डीपी खनालले उल्लेख गर्नुभयो। कोरोना महामारीका कारण राष्ट्रिय अर्थतन्त्रमा ठूलो योगदान दिएको निजी क्षेत्रका उद्योगी व्यवसायीले औद्योगिक तथा व्यावसायिक वातावरण बनाइदिन सरकारसँग आग्रह गरेका छन्। कोरोना महामारी पूर्वाधार निर्माणमा भएको सुस्तता, व्यवसाय मैत्री वातावरणको अभावका लगायतका कारण निजी क्षेत्रका उद्योग व्यवसाय बन्द गर्नुपर्ने स्थितिमा पुगेको भन्दै उनीहरूले सरकारलाई निजी क्षेत्र मैत्री नीति र सोही अनुसारको व्यावसायिक वातावरण बनाइदिन आग्रह गरेका हुन्। बुटुल उद्योग वाणिज्य सङ्घ रूपन्देहीको शनिबार सम्पन्न 28औं सल्लाहकार सभामा बोल्ने उद्योगी व्यवसायीहरूले मुलुकमा व्यावसायिक वातावरण विकास हुन नसकिरहेको अवस्थामा कोरोना महामारीले आफूहरूको लागि थप जोखिममा परेको बताएका थिए। राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्नको लागि पनि मुलुकमा व्यावसायिक वातावरण अपरिहार्य रहेको उनीहरूको भनाइरहेको थियो। उनीहरूले व्यावसायिक वातावरण बनाइदिन पनि सरकारसँग माग गरेका छन्। कार्यक्रममा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले मुलुकको अर्थतन्त्रको विकासमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै आयात प्रतिस्थापनको लागि प्रतिस्पर्धी वस्तुको उत्पादनमा जोड दिनुभयो। प्रमुख जिल्ला अधिकारी तिवारीले मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण हुन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले कोरोना महामारी नियन्त्रण तथा व्यवस्थापनमा बुटुल उद्योग वाणिज्य सङ्घले महत्त्वपूर्ण भूमिका खेलेको र सरकारको महत्त्वपूर्ण साझेदारको रूपमा रहेको भन्दै प्रशंसा गर्नुभएको थियो। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सभाका सभामुख एवं जनवादी गीतकार एवं सङ्गीतकार पूर्णबहादुर घरती मगरलाई उत्सर्ग जनसङ्गीत राष्ट्रिय पुरस्कार प्रदान गरिनु भएको छ। जनवादी गीत सङ्गीतको माध्यमबाट नेपाली समाजको सांस्कृतिक एवं राजनैतिक रूपान्तरणमा पुर्याएका योगदानलाई कदर गर्दै विशिष्ट योगदानको कदर स्वरूप सभामुख एवं जनसङ्गीतकार घरतीलाई पुरस्कार प्रदान गरिएको उत्सर्ग फिल्म्स नेपालका अध्यक्ष केएल पीडितले जानकारी दिनुभयो। दाङमा पहिलो पटक आयोजना गरिएको उत्सर्ग सङ्गीत अवार्ड 2078 सँगै आगामी मङ्सिर 11 गते ताम्रपत्रसहित 25,000 राशिको उत्सर्ग जनसङ्गीत राष्ट्रिय पुरस्कार प्रदान गरिने अध्यक्ष पीडितले बताउनुभयो। 2046 सालदेखि शिक्षण पेसाबाट अवकाश लिई राजनीतिमा पूर्णकालीन भएका सभामुख घरतीले जनयुद्ध भावधाराका 100 गीत तथा कविता रचना गर्नुभएको छ भने दर्जनौं गीतहरूमा सङ्गीत संयोजन समेत गर्नुभएको छ। विभिन्न सांस्कृतिक समूहको नेतृत्व गर्दै तत्कालीन सामना सांस्कृतिक परिवारको केन्द्रीय संयोजक समेत बन्नुभएका सभामुख एवं जनसङ्गीतकार घरतीले सांस्कृतिक सिपाहीका रूपमा जनक्रान्तिमा उच्च योगदान पुर्याउनु भएको जनाइएको छ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। फिलिपिन्सका राष्ट्रपति रोड्रिगो डुतार्तेले आफ्नो कार्यकाल सकिएपछि राजनीतिबाट सन्यास लिने घोषणा गर्नुभएको छ। बहुसङ्ख्यक फिलिपिनोहरूको भावना म योग्य छैन भन्ने छ। मैले उपराष्ट्रपतिको चुनाव लड्नु संविधानको मर्म विपरीत हुन्छ भन्ने उनीहरूलाई लागेको छ। डुतार्तेले भन्नुभयो, म राजनीतिबाट सन्यासको घोषणा गर्छु। यसअघि गत अगस्तमा डुतार्तेले उपराष्ट्रपतिमा चुनाव लड्ने घोषणा गर्नुभएको थियो। विपक्षी दलहरूले भने डुतार्तेको उपराष्ट्रपतिमा लड्ने योजनाको वैधताप्रति प्रश्न उठाएका थिए। उनीहरूले यो निर्णय संविधानको मर्म विपरीत रहेको बताएका थिए। फिलिपिन्समा एक पटक 6 वर्षको कार्यकाल सकेपछि राष्ट्रपतिले दोस्रो पटक चुनाव लड्न पाउँदैनन्। विपक्षीको चर्को दबावपछि डुतार्तेले आगामी वर्ष हुने उपराष्ट्रपतिको चुनाव नलड्ने र आफ्नो कार्यकाल समाप्तिसँगै राजनीतिबाट सन्यास लिने घोषणा गर्नुभएको हो। 2016मा निर्वाचित भएका राष्ट्रपति डुतार्तेको कार्यकाल आगामी वर्ष सकिँदैछ। साझा समाचारमा अब पालो खेल समाचारको। कतारको दोहामा भइरहेको 25औं एसियाली टेबल टेनिस प्रतियोगितामा नेपालले 2 महत्त्वपूर्ण जित निकालेको छ। नेपालले पुरुष टिम इभेन्ट्समा प्यालेस्टाइनमाथि 3-1 को जित निकालेको छ। त्यसमा नेपालका तर्फबाट स्यान्टु श्रेष्ठ, विनेश खनिया र अमरलाल मल्लले चुनौती पेश गरेका थिए। त्यस्तै मेन्स डबल्समा स्यान्टु र विनेशको जोडीले
कतारी टिमलाई 3-1 पराजित गरेर दोस्रो चरणमा प्रवेश गरेका छन्। कतारले एसियाली स्तरको टेबल टेनिस प्रतियोगिता आयोजना गरेको यो दोस्रो अवसर मात्र हो। कतारमै एसियाली टेबल टेनिस युनियनको साधारण सभा पनि हुनेछ र त्यसमा नेपालका तर्फबाट अखिल नेपाल टेबल टेनिस सङ्घका अध्यक्ष चतुरानन्दराज वैद्यले भाग लिने जनाइएको छ। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। देउवा नै काङ्ग्रेसको सभापतिमा दोहोरिए काङ्ग्रेसले दुःख पाउने काङ्ग्रेस नेता सिंहको दाबी। पार्टीभित्र आन्तरिक लोकतन्त्र समेत समाप्त भएको भनाई। लुम्बिनी प्रदेशले बनाएको सञ्चार विधेयक पुनर्लेखन गर्न सरकारवालाहरूको सुझाव। विधेयकले सञ्चार माध्यमका सञ्चालक र सञ्चारकर्मी नै तर्सिने वातावरण बनेको दाबी। र एसियाली टेबल टेनिस प्रतियोगितामा नेपाललाई 2 महत्त्वपूर्ण जित प्राप्त। पुरुष टिम इभेन्ट्समा प्यालेस्टाइनमाथि 3-1 को सहज जित। हवस् त अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।